सिक्किमका लाल बहादुर बस्नेत को थिए। सन् 1967 सिक्किममा भएको तेस्रो आम चुनावमा सिक्किम नेशनल कंग्रेस पार्टीले 18 सीट मध्ये 8 सीटहरूमा विजय प्राप्त गर्यो। यसमा तत्कालीन सिक्किम नेशनल कंग्रेस पार्टीका जोइन्ट सेक्रेटरी लालबहादुर बस्नेतको महत्वपूर्ण योगदान रह्यो। तर पछि अध्यक्ष काजी लिन्दुपसँग मत भिन्नता भएपछि उनी सो पार्टीबाट अलग्गिए र उनले आफ्नै अध्यक्षतामा सिक्किम जनता पार्टीको स्थापना गरे। सन् 1970 भएको चौथो आम चुनावमा लालबहादुर बस्नेत अध्यक्ष भएको सिक्किम जनता पार्टीले पनि भाग लियो, तर एक सीट पनि जित्न सकेन। त्यसपछि नै लालबहादुर बस्नेतले पार्टीको अध्यक्ष र सदस्यताबाट नै राजीनामा दिए।